अलिकति तपाईँले है यो सेरेम्ना र भर्लाङको दाम चाहिँ अलिकति तपाईँले एकदम तपाईँले आजको एकदम गुड मर्निङ भन्दै सम्पूर्ण जति पनि तानम प्रेमी विश्वभरि छरिएर बस्नुहुने तपाईँको उहाँको फलोवर्सहरू हुनुहुन्छ सम्पूर्णलाई मेरो तर्फबाट न्यानो नमन र गर्दै आज चाहिँ है यसरी तपाईँको अलैँचीको भाउ चाहिँ एकदम तपाईँको ड्राई कार्डेमम भनौँ न है अहिले चाहिँ दाम एकदम अलिक बढेकै छ भन्दा पनि धेरै बढ्यो अस्तिको भन्दा चाहिँ स्टार्टिङमा त त्यही 1500-1600देखि लिएर अहिले तपाईँको सिरेम्नाको चाहिँ अब बेस्ट क्वालिटीको चाहिँ हामी अहिले तपाईँको एकदम राम्रो क्वालिटीको छ भने तपाईँको 73-74सम्म चाहिँ मनको दिँदैछ हामीले पर मन्थ त्यहाँदेखि लिएर तपाईँको अहिले भाडलाङको चाहिँ एकदम तपाईँको राम्रो क्वालिटी लिएर आउनुभयो भने चाहिँ 67देखि लिएर चाहिँ 68सम्म चाहिँ हामी दिनु सक्छ। अलैँची चाहिँ राम्रो ल्याउनुपर्छ, तर चिसो अलैँची चाहिँ ल्याउनु भएन, सुक्खा राम्रो अलैँची ल्याउनु पऱ्यो है। अझै फेरि त्यहाँदेखि अलैँची राम्रो छ भनेदेखि लिएर हाम्रो अझै पैसा दिँदाखेरि तपाईँको अझै हामीलाई त्यो के अरे तपाईँको पैसा लाउँदाखेरि नोक्सान नहुने हिसाबको छ भने अझै हामी तपाईँको राम्रोसँगले तपाईँको अलैँचीको क्वालिटी हेरेर चाहिँ तपाईँको पेमेन्ट गरिदिन्छौँ। यहाँ चाहिँ तपाईँको अनुहार हेरेर पेमेन्ट गर्ने होइन, यो व्यापारमा चाहिँ तपाईँको क्वालिटी हेरेर मान्छेको त्यो क्वान्टिटी बेसी छ भनेर पनि फेरि पैसा बेसी पाउँछ भन्ने होइन, तर क्वालिटी राम्रै चिज कम्ती चिज होस् तर क्वालिटी चाहिँ राम्रो होस्। क्वालिटी राम्रो छ भने चाहिँ पैसा पनि हामी राम्रो पेमेन्ट गरिदिन्छ। अब जस्तो चिज त्यस्तै दाम गरिदिन्छ हामी। तपाईँहरू ढुक्कै बस्नु होला, नसुताउनु होला, हाम्रो अलैँची ल्याउनु होला। तपाईँहरूलाई म यति भन्न चाहन्छु। तर भाउमा चाहिँ तपाईँहरूलाई कम्ती चाहिँ हुँदैन, हामी राम्रै तपाईँहरूलाई भाइको भिडियोलाई चाहिँ तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँले राम्रो भिडियोहरू बनाउनुहुन्छ है, र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आज यतिमै बोल्नु पऱ्यो, यतिमै राख्न चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच।